फिल्टर भने के हो त आखिरमा? फिल्टर भन्ने बित्तिकै जब हामीले फिल्टर भन्छौँ, फिल्टर भन्ने बित्तिकै त्यसले कुनै पनि सिग्नल हामीले पास गरिरहेछौँ भने सर्टेन एमाउन्ट अफ सिग्नलको कुनै पनि पोर्सन या भनौँ त्यसलाई फ्रिक्वेन्सी छ भने केही फ्रिक्वेन्सी त्यसले पास गर्न सक्छ या पुरै पनि पास गर्न सक्छ हैन। त्यही भएर पास गर्ने अथवा त्यसलाई एटिन्युएट गर्ने त्यो कामहरु सबै के गर्नु भयो फिल्टरले गर्छ। त्यही भएर हाम्रो के हुने भयो फिल्टर भन्ने बित्तिकै कुनै पनि इलेक्ट्रिकल सिग्नललाई त्यसले एटिन्युएसन या त्यसलाई पास गर्ने कामहरु सर्टेन एमाउन्ट पास गर्ने कामहरु गरिरहेको हुन्छ भने त्यसलाई हामीले फिल्टर भन्छौँ। अब पास ब्यान्ड भने के हो त भन्दा जुन ब्यान्ड सम्मको मात्रै पास हुन्छ है। याद गर्नु एकदम सिम्पल वेमा पास ब्यान्ड भन्ने बित्तिकै फ्रिक्वेन्सीको दुईटा एउटा फ्रिक्वेन्सी लोअर कट अफ फ्रिक्वेन्सी र एउटा माथि कट अफ फ्रिक्वेन्सी भनेको त्यो दुईटा कट अफ दुईटा फ्रिक्वेन्सीको बीचको जहिले पनि हामीले के भन्छौँ डिफरेन्स जुन छ त्यो डिफरेन्स भनेको एउटा ब्यान्ड हो। त्यही भएर यदि त्यो ब्यान्डबाट फ्रिक्वेन्सी पास हुन्छ भने त्यो पास ब्यान्ड भयो, यदि त्यो ब्यान्डबाट पास हुँदैन भने त्यो स्टप ब्यान्ड हो। फेरि त्यसलाई दोहोर्याउँ, दुईटा फ्रिक्वेन्सी छ कट अफ फ्रिक्वेन्सी FC1 र FC2। त्यो दुईटा फ्रिक्वेन्सीको कट अफ फ्रिक्वेन्सीबाट ब्यान्ड डेभलप हुने भयो। त्यो जुन फ्रिक्वेन्सीको ब्यान्ड छ त्यो फ्रिक्वेन्सी ब्यान्डबाट यदि पास हुन्छ त्यो फ्रिक्वेन्सी ब्यान्ड पास हुन्छ भने त्यो पास ब्यान्ड हो, त्योबाट पास हुँदैन भने त्यो स्टप ब्यान्ड हो है। त्यही भएर यहाँनिर के भनेको छ band in which ideal filters have to pass all frequencies without a reduction in magnitude are referred to as pass band है। रिडक्सन नभइकन त्यहाँबाट म्याग्निट्युड चाहिँ पास हुनु पर्यो भने त्यसलाई पास ब्यान्ड भन्छौँ। यसमा चाहिँ त्यसको पास हुँदैन है। फ्रिक्वेन्सीजहरु म्याग्निट्युड रिडक्सनको कुराहरु भयो नि नभए नि त्यो के हुनु पर्यो जान्छ भने त्यो स्टप ब्यान्ड हुने। कट अफ फ्रिक्वेन्सी अघि भर्खरै मैले भने एउटा पास ब्यान्ड र स्टप ब्यान्डलाई सेपरेट गर्नको लागि दुईटा फ्रिक्वेन्सी हामीले डिफाइन गरेका हुन्छौँ। अहिले म त्यसको इमेज देखाउँछु अनि तिमीहरूले यो सबै इजिली बुझिहाल्छौ है। त्यसलाई हामीले भन्छौँ कट अफ फ्रिक्वेन्सी अफ द फिल्टर। जेनरली बुकहरुले कतिपय बुकहरुले क्लासिफिकेसन अफ फिल्टर भन्दा चारवटा फिल्टरमा क्लासिफाई गरेका छ, लो पास, हाई पास, ब्यान्ड पास र ब्यान्ड स्टप। कुनै बुकहरुमा यो 5 टाइप्समा पनि देखिन्छ। एउटा यहाँ अल पास फिल्टर भनेर पनि आउँछ। अब कोहीले अब सबै भयभरको सिग्नल पास गर्ने हो भने कसरी फिल्टर भयो भन्ने कुरा आउँछ हैन। त्यसको युटिलाइजेसन भनेको हाम्रो कुनै पनि इलेक्ट्रिकल सिग्नल र इलेक्ट्रिकल सर्किट र इलेक्ट्रोनिक सर्किटको बीचमा हामीलाई जब हामीले के गर्नुपर्छ एसी र डीसी को बीचमा सेपरेट गराउनु पर्ने केस आउँछ। त्यो सेपरेसन गराउनलाई ट्रान्सफर्मर युज गरेको केसमा जहिले पनि अल पास फिल्टर्स हामीले युज गरेर हुन्छौँ है। त्यही भएर अरु ठाउँमा यो नदिने भए हुनाले अल पासलाई अभोइड गर्दैछ र हामी जान्छौँ लो पास फिल्टर, हाई पास फिल्टर, ब्यान्ड पास फिल्टर र ब्यान्ड स्टप फिल्टरमा मात्रै। लो पास फिल्टर भन्ने बित्तिकै यही एउटा सिम्पल यसको यो आइडियल क्यारेक्टरिस्टिक कर्व हो है। क्यारेक्टरिस्टिक कर्वलाई मैले आइडियल लो पास फिल्टरको कर्व नलेखेकन यो मात्रै लेख्दैछु। यता गेनको साइड हेर, यता फ्रिक्वेन्सीको साइड। अघि हामीले भने जस्तो एफसी कट अफ फ्रिक्वेन्सी छ। कट अफ फ्रिक्वेन्सी भन्ने बित्तिकै यसले पास ब्यान्ड र स्टप ब्यान्डलाई छुट्याएको छ। त्यही भएर लो पास भन्ने बित्तिकै के भनेको लोअर फ्रिक्वेन्सीजहरु पास हुनु पर्यो हैन। यो जानेरी कट अफ छ, कट अफ भन्दा तलको लोअर फ्रिक्वेन्सीजहरु पास हुनु पर्यो। त्यो भन्दा पछाडीको कट अफ फ्रिक्वेन्सी भन्दा माथिको के हुनु पर्यो स्टप हुनु पर्यो। यो भनेको इन द केस अफ आइडियल लो पास फिल्टर। त्यही भएर यहाँनेरि के भनेको छ रिजेक्ट अल फ्रिक्वेन्सीज एबोभ कट अफ फ्रिक्वेन्सी हैन। लो पास फिल्टरले कट अफ फ्रिक्वेन्सी भन्दा माथिको सबैलाई रिजेक्ट गर्छ, तलकोलाई पास गर्न दिन्छ हैन। त्यही भएर म्याथमेटिकली हामीले लेख्यौं भने 0 टु एफसी सम्म पास ब्यान्ड हुने भयो र ग्रेटर देन एफसी भयो भने स्टप ब्यान्ड हुने भयो। अब हाम्रो प्र्याक्टिकल लो पास फिल्टरमा हेर्यौं भने यो यस्तो डाइरेक्ट स्ट्रेट लाइन देखिँदैन कहिले पनि, यसरी काट्न सक्दैन फिल्टरले। त्यही भएर यो क्यारेक्टरिस्टिक अफ बिस्तारै स्लोली डिकेइङ हुँदै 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 यसले रोक्दै रोक्दै जान्छ है। त्यही भएर पास ब्यान्ड
यहाँनेरि जाँदाखेरि स्टप ब्यान्डको पनि केही समयसम्म यसको भ्याल्युजहरू देखिएको जस्तो देखिन्छ है। त्यही भएर हुनलाई हामीले यो क्यारेक्टरिस्टिक आइडियलको हेऱ्यौँ भने यो डटेड लाइनलाई यहाँ राख्दैछौँ, यो पास ब्यान्ड भयो, यताको स्टप ब्यान्ड भयो। तर यो प्र्याक्टिकलको केसमा यो कर्भ जस्तो डेभलप हुन्छ। अब हाई पास फिल्टरमा गयो भने नामबाटै थाहा हुन्छ, हाई पास भने चाहिँ हायर फ्रिक्वेन्सीहरू पास हुने भयो, लोवर फ्रिक्वेन्सीजहरू कट अफ भन्दा तलको जहिले पनि के हुने भयो, स्टप हुने भयो। त्यही भएर यहाँ कट अफ फ्रिक्वेन्सी यो भयो, लोवर ब्यान्ड अफ फ्रिक्वेन्सिज के हुने भयो, रोकियो, यो भन्दा पछाडिको हायर फ्रिक्वेन्सी पास भयो। अब यसलाई यदि हामीले यो आइडियलको केसमा देखायो भने यो भयो, प्र्याक्टिकलमा देखायो भने यसरी चाहिँ के हुने भयो, बढ्दै गएको रूपमा देख्न सकिन्छ। त्यही भएर यो स्टप ब्यान्ड यहाँसम्म, यहाँबाट यहाँसम्म पास ब्यान्ड है, यो कट अफ फ्रिक्वेन्सी बिचमा। जहिले पनि कट अफ फ्रिक्वेन्सीले डिफाइन गर्छ कतापट्टि स्टप छ कतापट्टि पास ब्यान्ड छ भने सर्ट एन्ड ब्यान्ड अफ फ्रिक्वेन्सी। अब यहाँनिर हेरौँ, अघि हामीले भनेको थियो नि FC1 र FC2 दुईटा कट अफ फ्रिक्वेन्सी छ, यसले एउटा ब्यान्ड डिफाइन गरेछ, योबाट के हुने भयो, सर्ट एन्ड फ्रिक्वेन्सीहरू कहीँ पास हुन्छ कहीँ स्टप हुन्छ, यति हो। अब त्यही भएर ब्यान्ड पास भन्ने बित्तिकै सर्ट एन्ड ब्यान्ड अफ फ्रिक्वेन्सी पास हुनु पर्यो, त्यो बाहेकको अरू के हुनु पर्यो, रिजेक्ट हुनु पर्यो। त्यही भएर यदि FC1 र FC2 कट अफ फ्रिक्वेन्सी छ भने FC1 देखिबाट FC2 सम्मको ब्यान्ड पास हुनु पर्यो, त्यहाँसम्मको फ्रिक्वेन्सिजहरू, त्योभन्दा तलको के हुनु पर्यो, एट्युनेट हुनु पर्यो, यो पनि स्टप हुनु पर्यो, यो पनि स्टप हुनु पर्यो है। त्यही भएर दिस फिल्टर passes certain band of frequencies rejecting others. The band is given by two cut off frequencies, FC1 and FC2. FC1 is lower cut off frequency, FC2 is called higher cut off frequency. है, FC1 लाई लोअर कट अफ फ्रिक्वेन्सी भन्छ, FC2 लाई हायर कट अफ फ्रिक्वेन्सी भन्छ। सजिलोसँग याद गर्यो भने ब्यान्ड पास भनेको सर्ट एन्ड ब्यान्ड अफ फ्रिक्वेन्सीलाई मात्रै यसले पास गर्छ। त्यही भएर लोअर कट र अप्पर कटलाई हामीले युज गरेर त्यतिलाई मात्र पास गरिदिन्छ। यो यसको प्र्याक्टिकल ब्यान्ड पास फिल्टरको कर्वेचर हो। यो यहाँनिर माथिको हाइएस्ट पोइन्टलाई हामीले ए भन्छौँ भने यो भन्दा तल जहाँनिर कट अफ भएको पोइन्ट छ त्यसको एम्प्लिट्युड A/√2 ले डिफाइन गर्छ है जहिले पनि। त्यही भएर द एम्प्लिट्युड एट द कट अफ फ्रिक्वेन्सी FC1 and FC2 is equivalent to 1/√2 times the highest amplitude of the band pass filter है, त्यति मात्रैको भ्याल्यु हो। अब ब्यान्ड स्टप भन्ने बित्तिकै यसको ठ्याक्कै रिभर्स आउने भयो, सर्ट एन्ड ब्यान्ड मात्रै के हुने भयो, स्टप गरिदिने भयो। ठिक छ, FC1 बाट FC2 लाई मात्रै यसले रोकिदिने भयो, तलकोलाई पास गर्छ, पछाडिकोलाई पास गर्ने भयो। त्यही भएर यहाँनिरबाट ठ्याक्कै त्यसको कर्भ हेर त, त्यसको यसको ठ्याक्कै रिभर्स, यो माथिपट्टि गएको छ, यो माथि गएको छ, त्यसको चाहिँ ठ्याक्कै यो इन्भर्स भएर आउँछ जहिले पनि है। एक्जाममा याद गर्नलाई सबभन्दा सजिलो कर्भ यो इन्भर्ट भएर आउँछ। त्यही भएर अब कट अफ FC1 यहाँ छ, FC2 यहाँ छ भने यतापट्टि पास ब्यान्ड भयो, यतापट्टि पनि पास ब्यान्ड भयो, यो स्टप ब्यान्ड भयो। हाइएस्ट एम्प्लिट्युड ए ले दिइरहेछ भने यसको कट अफ A/√2 सेम, माथिको जस्तो छ यसमा पनि सेम है। यसमा सेम अघि त्यही थियो कट अफ फ्रिक्वेन्सीको एम्प्लिट्युड, त्यही भएर यसमा पनि कट अफको एम्प्लिट्युड A/√2 हुनुपर्छ। यो भनेको टाइप्स अफ फिल्टर्सहरू भयो।